बडी सेमिङ नै त्यो बाहेक हामीले नराम्रो कमेन्ट नै पाएको छैन अहिलेसम्म नृत्य ट्रुप्स भनेको चाहिँ म त्यो भन्छु डान्सिङ सोल्जर्स बलिउड सङमा हामीले हाम्रो ट्यालेन्ट देखाउन मिल्छ भने हामीलाई हाम्रो जनताले सपोर्ट चाहिँ किन नगर्ने होइन नेपाली यिनीहरू होइन मधेसी सङमा गऱ्यो लाइक यो हुन्छ नि त यो मलाई एकदम चित्त नबुझ्ने कुरा हो नमस्ते सिनेप्याट टिभी हेर्दै हुनुहुन्छ म वर्षा छु र सिनेप्याट टिभीमा आज मसँग जम्बो टोली छ र यो टोलीले तपाईँहरूलाई एकदमै धेरै नै आँखा शीतलता दिने टोली हो होइन किनभने पछिल्लो समय टिकटक एउटा यस्तो प्लेटफर्म हो जहाँ तपाईँले हँसाउने रुवाउने नाच्ने रमाउने धेरै कुरा देख्न सक्नुहुन्छ त्यसमध्ये चाहिँ मलाई एकदमै धेरै इन्ट्रेस्टिङ लागेको र तपाईँहरूलाई पनि सायद एकदमै धेरै नोटिस गर्नुभएको एउटा ट्रुप छ जहाँ चाहिँ तपाईँले 5 जना एकदमै सुन्दरीहरू नाचेको देख्न सक्नुहुनेछ यस मसँग आज हुनुहुन्छ नृत्य ट्रुप जुन चाहिँ टिकटकमा एकदमै धेरै नै माया र साथसाथै पछिल्लो समय चाहिँ टिकटकबाट मलाई लाग्छ उहाँहरूले एकदमै धेरै विज्ञापनहरू पनि गरिराख्नु भएको छ अनि यो माध्यमबाट चाहिँ आफूलाई सर्भाइभ पनि गर्न सकिन्छ है भनेर एउटा उदाहरण पनि बन्नुभएको छ जस्तो लाग्छ सो बाँकी कुरा हामी उहाँहरूबाट सुन्नेछौँ र मसँग आज हुनुहुन्छ टोली नै र 5 जनालाई एकदमै धेरै पञ्चकुमारीहरू 5 जनालाई एकदम धेरै स्वागत छ सिनेप्याटमा एकमुष्ट रूपमा ओके सो यहाँबाट सुरु गरेँ म यदि झुकिन भने चाहिँ सदीक्षा महिमा मेलिना सरी मेलिना उपासना सुनिता कृतिका हो राइट र वेल यहाँबाट सुरु गरौँ नृत्य ट्रुप सो के भन्नुहुन्छ नृत्य ट्रुप आउने भन्ने बित्तिकै तपाईँहरू चाहिँ के सोच्नुहुन्छ नृत्य ट्रुप्स भनेको चाहिँ कस्तो भन्दा डान्सको सोल्जर्सहरू भनेर हामीले चाहिँ सुरु गरेको नाम नै फर्स्टमा डान्सिङ सोल्जर्सहरू भनेर अनि फर्स्टमा त हाम्रो गर्ल्सको क्र्यु नै थिएन डान्सको टिम लाइक गर्ल्स टिम नै थिएन त्यही सोचेर नै सुरु गऱ्यो मैले चाहिँ एउटा गर्ल्स टिम पावरफुल गर्ल्स टिम जसले चाहिँ नेपाललाई चाहिँ रिप्रेजेन्ट गर्न सकोस् आगामी वर्षहरूमा आउने वर्षहरूमा त्यसरी नै सुरु गऱ्यो हामीले चाहिँ नृत्य ट्रुप्स भनेको चाहिँ म त्यो भन्छु डान्सिङ सोल्जर्स ओके सो यता के भन्नुहुन्छ के भन्ने मेरो पालो भनेर बसिराख्नु भएको जस्तो लाग्यो कि उहाँको एक्सप्रेसन हेर्दा हो होइन हामीले चाहिँ लाइक यसो हाम्रो कारणले चाहिँ कोही इन्सपायर होस् हुन्छ नि त्यो पनि एउटा त्यो पनि छ हाम्रो मोटो चाहिँ त्यो पनि हो खासमा चाहिँ उपासनाजीको चाहिँ कस्तो भइरहेको छ नृत्य ट्रुपसँग तपाईँ रहेर काम गरिराख्नु भएको छ नाची पनि राख्नु भएको छ होइन रमाइ पनि राख्नु भएको देखिरहेका छौँ यो ट्रुपले जसरी अगाडि माया पाइरहेको छ सो कस्तो लाग्दो रहेछ झन् साथीहरू भएपछि झन् रमाइलो हुन्छ होइन साथीहरूसँगै गर्दाखेरि चाहिँ त्यो हुन्छ नि एउटा फ्यामिली जस्तो हुँदो रहेछ ग्रुप भन्दा पनि के अनि त्यसरी अगाडि बढिरहेछौँ रमाइलो भइरहेछ होइन अनि त्यही हो यो चाहिँ तपाईँले नै समात्नु पर्छ होला अब उता पास गरिदिनु पर्छ होला मिलेरै काम गरौँ हजुर अब लाइक अब इट्स बिन लाइक 1.5 years भयो ग्रुप हामीले खोलेको सो फर्स्टदेखि अहिलेसम्ममा चाहिँ अब एकदम एउटा टिमवर्कको हिसाबमा चाहिँ काम भइरहेछ मोरओभर चाहिँ त्यो अब अघि साथीहरूले पनि भन्छ कि है अब हामीले चाहिँ कसैलाई इम्पावर गर्न स्पेसली वुमेनहरूलाई केटीहरूलाई अब इम्पावर गरौँ अब आफ्नो हिसाबबाट आफ्नो अब हामीसँग भएको ट्यालेन्ट भनेकै डान्स हो सो डान्सको थ्रुबाट चाहिँ कसरी हामीले चाहिँ लाइक इम्पावर गर्न सकिन्छ एउटा सोसाइटीलाई एउटा कम्युनिटीलाई चाहिँ कसरी एउटा चेन्जेसहरू दिन सकिन्छ त्यो हिसाबले पनि अब जस गर्दा त यति धेरै सोच्दा थिएन तर समय बित्दै गएपछि गर्दै गएपछि चाहिँ यस्तो कुराहरू पनि आयो कि कनेक्टेड सो अहिलेसम्म अब राम्रै भइरहेछ रमाइलो भइरहेछ अब मैले भन्दाखेरि चाहिँ सायद अहिले पनि कता कता छोरी मान्छेले चाहिँ अझ गर्न सक्दैन भन्ने यो छ नि त हाम्रो सोसाइटीमा सो हामी 5 जना पञ्चकन्या सबले अभियसली पञ्चकन्या भनेर चिन्नुहुन्छ हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने होइन छोरी मान्छेहरू मात्रले पनि यो कुरा गर्न सक्छ जोमा चाहिँ छोरा मान्छे इन्क्लुड हुनु पर्दैन जस्तो लाग्छ हामीलाई चाहिँ होइन जो हामीले गरेर पनि देखाइरहेछौँ पब्लिकहरूले रुचाइ पनि रहनु भएको छ सधैँ यसरी माया गरिदिनु हामी अझ हुन्छ नि गर्छौँ भन्ने अझ आउँछ नि त हामीलाई नि हिम्मत आउँछ यसरी सपोर्ट गरिदिनु सो 5 जना मिलेर गर्दा त एकदमै रमाइलो भइरहेछ फेरि हामी त फ्यामिली जस्तो छ कि लाइक साथी एकदम मिल्ने अनि एकअर्काको कुराहरू सेयर गर्ने अब त्यही हो कहिलेकाहीँ तलमाथि नि हुन्छ तर रमाइलो नि हुन्छ फेरि त्यो कुरामा पनि यही हो मलाई चाहिँ रमाइलो भइरहेछ भनौँ न मेरो सेकेन्ड फ्यामिली होइन
तलमाथि त अब तलमाथिको कुरा हामी एकैछिनमा गरौँला होइन के कस्तो हुन्छ भनेर सो कति भयो यो ठ्याक्क सुरु भएको यो चाहिँ हाम्रो फर्स्ट लकडाउन पछि जब म पनि मेरो घरबाट आएँ लकडाउन सकाएर अनि पहिला चाहिँ हामी दुईजना थिएन स्टार्टिङमा चाहिँ म ऊ अनि सुनिताले सुरु गर्यो स्टार्टिङमा ल है अब हामी गरौँ त्यति बेला चाहिँ हामी यहाँ डान्स एकाडेमी लाइक एउटा सिकेर छोड्ने बेला भइसक्यो थियो छोडिसकेको थियो सबजनाले अनि प्लस उसको स्टुडियो थियो अनि त्यसपछि ओके देन वी सुड स्टार्ट अब गरौँ सानोबाट भयो भने जस्तो भयो भने तिनैजना भयो भने सुरु गरौँ बिस्तारै बढ्दै जान्छ ग्रुप भनेको लेट्स स्टार्ट भनेर त्यति बेला चाहिँ बिगिनिङ चाहिँ त्यहाँबाट भयो त्यो लकडाउन भनेपछि हाम्रो लकडाउन फर्स्ट लकडाउन भएको नै 1.5 इयर पुरा भएर 2 वर्ष नै छुन लाग्यो सायद होइन अनि त्यही त्यहाँबाट सुरु भएको 1.5 वर्षभन्दा अलिक बेसी भयो त्यसपछि दुईजना जोइन भयो त्यसपछि एकदमै राम्रो भयो जस चलिरहेछ अहिलेसम्म तर स्टार्टिङमा चाहिँ हामी 3जना थियौँ त्यहाँबाट सुरु भयो कहानी चाहिँ अरू कोही जोइन हुन चाहनुहुन्छ भने तपाईँहरू अझै एड गर्ने सुरुमा हुनुहुन्छ कि अब हामी पञ्चकन्या भनेर त्यो चाहिँ अब खासै त्यसो सोचेको भन्दा नि अहिले चाहिँ सोचे होइन भन्नुपर्दा चाहिँ रिसेन्टली चाहिँ अहिले चाहिँ हामी बिकज हामीमै धेरै लाइक फोकस भन्दा पनि हामी आफूमै धेरै प्र्याक्टिस आफैलाई चाहिरहेछ हामीले कोही एड गर्नुभन्दा अगाडि हामीले नै क्रिएटिभ कामहरू अझै कति गर्नै बाँकी छ होइन कति गरेको छैन सोच कन्सेप्टहरू धेरै छ नि प्लस हामीले चाहिँ पछि अझै लाइक 5-6 इयर्स पछि खोज्नुहुन्छ जोइन हुनलाई हामी जोइन हुन्छ हामीसँग सिक्छौँ भन्नुहुन्छ बट हामीले वर्कसप्सहरूको प्राइभेट क्लासहरूको चाहिँ व्यवस्था गरेको छ अहिले सुरु गरेको छ बट टिममै आउनको लागि चाहिँ अहिले चाहिँ रिसेन्टली चाहिँ हामी नै एउटा टिम रिप्रेजेन्ट गर्ने भनेर हामीले एउटा स्टार्ट नै गरेपछि चाहिँ अब सायद त्यो एड चाहिँ नहोला अहिलेको लागि चाहिँ हुँदैन भन्ने त होइन बट पछि जुनियर ग्रुप भनेर हाम्रो ब्याच सकिएपछि पछि हामी बुढो भएपछि नाच्न नसक्दाखेरि चाहिँ रिटायर हुँदाखेरि चाहिँ हामी आफ्नो एउटा कम्पनी खोलेर ब्याच गराउँदै जाने चाहिँ प्लान चाहिँ छ सधैँभरि त हामी डान्स गर्न सकिँदैन नृत्य ट्रुपको बारेमा चाहिँ अब कतिजनालाई थाहा नहुन पनि सक्छ भनौँ न 5जना देखिएको छ नेचुरल भएको छ तर के गर्नुहुन्छ कसो गर्नुहुन्छ तपाईँहरू पनि त्यस्तो कमेन्टहरू पाउनुहुन्छ होला यिनीहरू त नाची मात्र राख्छन् कि क्या हो भनेर त्यस्तो कमेन्टहरू त आफ्नो आफ्नो ठाउँमा छ होइन सो आफ्नो बारेमा थोरै भनिदिनु पर्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ लाइक यो बिसाइड्स हुन्छ नि डान्स अनि यो अहिले तपाईँहरूको एउटा ट्रुप बाहेक चाहिँ के गर्नुहुन्छ आफ्नो बारेमा थोरै भन्नुपर्दा मै भए सुरु गर्ने यहाँ भएर ओके म चाहिँ डान्सभन्दा फर्स्टमा ग्रुपभन्दा अगाडिदेखि नै मैले डिरेक्सन कोरियोग्राफी गर्थेँ मैले चाहिँ मेरो आफ्नै प्यासन भएर फिल्म मेकिङमा पनि मलाई मनपर्ने भएर डिरेक्सन कोरियोग्राफी गरिरहेकै हो त्यो हाम्रो ग्रुप बाहेक चाहिँ अनि मोरओभर त डान्स नै हो गर्ने नै अब बाँकी त्यो बाहेक गर्ने भने चाहिँ रिसेन्टली चाहिँ मलाई बिजनेसमा पनि इन्ट्रेस्ट छ हुन्छ नि अब म गर्ने सोचिरहेको छु बाँकी भन तिमीहरू मैले चाहिँ ब्याचलर चाहिँ कम्प्लिट गरिसकेँ अनि त्यो बाहेक अरू चाहिँ खासै केही पनि छैन त्यो डान्सै हो अहिले चाहिँ अरू त्यो बाहेक अरू केही पनि छैन मेरो डान्स कन्टिन्यू भइरहेछ अनि पहिलेदेखि नै हुन्छ नि स्टार्टिङदेखि नै अब सबै त्यही हो कि डान्स मात्रै हो कि अनि स्टडी पनि कन्टिन्यू भइरहेछ हजुर ब्याकग्राउन्ड नै डान्स हजुर सबै डान्स मात्र हो मेरो चाहिँ अब फर्स्टमा भन्दाखेरि चाहिँ म डान्स नै भन्छु होइन अनि त्यसपछि लाइक डान्सबाट नै स्टार्ट भयो सबै कुरा अनि डान्स भएपछि चाहिँ मैले अब आफ्नो स्टुडियो खोलेँ पिस डान्स स्टुडियो भनेर चाहिँ जुन चाहिँ हाम्रो बौद्ध तिनचुलीमा छ अनि अब मैले त्यो पिस डान्स स्टुडियो चलाएको चाहिँ लाइक इट्स लाइक 2 इयर्स भइसक्यो 2.5 इयर्स हुन लागिसक्यो स्टुडियो अनि स्टुडियो रन गर्छु अनि रिसेन्टली मैले एउटा लाइक क्याफे पनि ओपन गरेको छु होइन त्यो चाहिँ एउटा यता आरुबारीमा छ सो मोरओभर लाइक अब यहाँ ट्रुप्समा नि काम भइरहन्छ अनि आफ्नो स्टुडियो भइहाल्यो क्याफे एन्ड अल जस्ट त्यो साइड बिजनेसहरू अलिअलि त्यो छ आफ्नो गर्ने चाहिँ त्यस्तो जस्तै भइरहेछ सबले सोचे होइन सबले भने जस्तै डान्स नै हो अब मेरो ग्रुप बाहेक मैले गर्ने भनेको चाहिँ मेरो चाहिँ प्राइभेट क्लासेसहरू दिन्छु मैले चाहिँ गएर घरमा प्राइभेट क्लासेस भन्नाले चाहिँ अब सबैजना आएर स्टुडियोमै त सिक्न भ्याउनुहुन्न होइन सो मेरो चाहिँ 2-3वटा अहिले हालै चाहिँ मैले प्राइभेट क्लासहरू लिइरहेको छु यदि प्राइभेट क्लास चाहियो भने कन्ट्याक्ट गर्न मिल्छ तपाईँहरूले ट्रुप्सलाई नै होइन सो नाइस ओके डान्स सिक्नु पर्छ म चाहिँ यता कृतिकालाई बोलाउनु पर्ला जस्तो खास आज त डान्स पनि सिक्नुपर्ने हो होइन यत्रो नृत्य ट्रुपै छ मसँग अब मेरो डान्स आज अडियन्सलाई देखाउनु पर्ने थियो तर आज अलिक माहौल चाहिँ नमिला जस्तो छ लास्टमा चाहिँ देखाउनुपर्छ है एउटा स्टेप चाहिँ ओके तपाईँहरू प्लान चाहिँ कसरी गर्नुहुन्छ लाइक आज चाहिँ हामी यो गीतमा बनाउने यो गीतमा चाहिँ हामीले बनाउनुपर्छ भनौँ न
त्यो प्लानिङहरू कसरी गर्नुहुन्छ, कति टाइम दिने भन्ने छ कि यो ट्रुपको लागि भनेर, लाइक प्लानिङहरू चाहिँ कसरी गर्नुहुन्छ? हामीहरूको त अहिलेसम्म प्लानिङले नै भइरहेछ हुन चाहिँ, लाइक हामी कभर भिडियो कुन टाइममा गर्ने, सर्ट लाइक 2 मिनट्सको मात्र कुन टाइममा गर्ने, कभर भिडियोमा होल सङ नै गर्नुपर्छ होइन। अनि त्यसपछि टिकटकको लागि कसरी गर्ने, सबै नै प्लान नै हुन्छ। हामीले लेखेर नै गीतहरू छुट्याएर देयर इज अ डेडिकेसन होइन, हार्डवर्क छ त्यो पछाडि पनि होइन। त्यो हामीले गर्छौँ नि जहिले पनि लेखेर, अब हामीले एकचोटि गराउँदा चाहिँ नि 10वटासम्म चाहिँ हामी गरौँ, ट्राई गरौँ भन्ने हुन्छ। एभ्री टाइम हामीले प्लानिङमै गरेर हुन्छ। र अहिले रिसेन्टली चाहिँ के भइरहेछ भन्दा लाइक नेपालीमा चाहिँ हामीले धेरै फोकस गर्छ, बट के भइरहेको नेपाली गीतहरू चाहिँ अलिक कम भएर गर्नको लागि रिसेन्टली लाइक बलिउड सङ्ग्सहरू पनि आउने भएको हुनाले चाहिँ अब सबैलाई ब्यालेन्स गर्नु पऱ्यो। फेरि अडियन्सले कराउनुहुन्छ हामीलाई, गीत नभएर गऱ्यो भनेर गाली खाइन्छ हामी। त्यही भएर एकदम सोचेर एकचोटि हिन्दी गऱ्यो भने चाहिँ होइन, अब त नेपाली गरिहाल्नुपर्छ हामीले भन्ने हामीलाई भित्रदेखि हुन्छ नि, नत्र हामीले गाली पाउँछ भन्ने स्योर छ। अनि त्यसरी लाइक हामी मिलाउँदै जान्छ त्यो चाहिँ, कहिले इङ्ग्लिस, कहिले हिन्दी, कहिले नेपाली, यसरी गीतहरू सङ्गले गर्दा चाहिँ सबैले आफ्नो हिसाबमा भन्नुहुन्छ। अनि सबैको बहुमत जेमा हुन्छ ल यो गरौँ भन्ने भएपछि चाहिँ त्यो अनुसारले चाहिँ हुन्छ, प्लान चाहिँ हुन्छ हाम्रो सबैको हुन्छ। फेरि डिसिजन चाहिँ त्योमा चाहिँ हामीले लाइक टिमवर्कमा मिलेर चाहिँ गर्छ। यो टिमले गाली पनि खान्छ? कहिलेकाहीँ खान्छ। सुरुमा हामीलाई के अरे मोटी डान्स भयो, मोटी ग्याङ अनि मोटी डान्स भनेर पाएँ। बिचरा ऊ दुब्लोलाई पनि ऊ पनि दुब्लो छ, कृतिकार मैले गरेर लाइक एकदम गाली पायो पनि हुनुहुन्न। तर हाम्रो लाइक 100मा 80% चाहिँ हामीलाई माया गर्ने हुनुहुन्छ भनेपछि 20% क्रिटिसिजम हुनु इट्स फाइन। हामीले एकदम राम्रो पोजिटिभ वेमा लिन्छ। लाइक अब त्यो बडी सेमिङ त आफ्नो ठाउँ, त्यो बाहेक चाहिँ के कुराको एकदम धेरै तपाईँले कमेन्ट पाउनुहुन्छ? त्यही नै हो, बडी सेमिङ नै। त्यो बाहेक हामीले नराम्रो कमेन्ट नै पाएको छैन अहिलेसम्म, बडी सेमिङ नै हो फर्स्ट। भन्न खोजेर चाहिँ जस्तै हामीले नेपाली सङलाई चाहिँ गरिरहेछौँ, अनि बलिउड गर्दाखेरि पनि अब भन्छ नि त, भन्न त्यो वर्ड भन्न नहुने भन्नाले हिन्दी सङहरूमा गऱ्यो, देशी सङहरू यो गऱ्यो, नेपालीमा गरेन, लाइक यो टाइपको आउँछ नि त। अनि मलाई चाहिँ आफूलाई चाहिँ के लाग्छ भने हो नेपाली सङमा गर्छौँ हामीले, हामीलाई नेपाली जनताले चिन्नुहुन्छ होइन। हामीले बलिउड सङमा गर्दा चाहिँ प्रब्लम के हुन्छ, उहाँको जनताले नि त चिन्छ नि त होइन। ट्यालेन्ट त हो, डान्स हो, उता पनि गर्नुहुन्छ यता पनि गर्नुहुन्छ। सो बलिउड सङमा हामीले हाम्रो ट्यालेन्ट देखाउन मिल्छ भने हामीलाई हाम्रो जनताले सपोर्ट चाहिँ किन नगर्ने, त्यो कुरामा पनि उहाँहरू त झन् खुसी हुनुपर्ने। नेपाली नारीहरू, नेपाली चेलीहरू चाहिँ हाम्रो देशमा रहेर पनि अरूलाई पनि नेपाल भनेर चिनाइरहनु भएको छ भनेपछि तपाईँहरू त झन् खुसी हुनुपर्ने। तर यही कुरालाई पनि पोइन्ट आउट गरेर यस्तो किन गर्यो, यस्तो किन गर्यो, म्याक्सिमम टाइम सबैलाई यो कुरा भइरहेको हुन्छ। त्यही भएर चाहिँ मैले यो भने कि हामीले गर्दा पनि तपाईँहरू खास खुसी चाहिँ हुनुपर्ने हो। हामी त हुन्छौँ होइन, अरू पनि हुनुपर्ने हो नि त। यदि तपाईँहरूलाई गरिरहेछन् है यिनीहरूले भन्ने लाग्छ भने नेपाली सङमा मात्र गऱ्यो भने चाहिँ खतरा नेपालीहरू, नेपाली चेली। अनि जब हिन्दी इङ्ग्लिसमा गऱ्यो भने चाहिँ होइन नेपाली यिनीहरू होइन, म त्यसै सङमा गऱ्यो, लाइक यो हुन्छ नि त। यो मलाई एकदम चित्त नबुझ्ने कुरा हो। मैले आज चाहिँ भने गाली नगर्नु होला, गाली नगर्नु होला भने पनि डर चाहिँ लाग्दो रहेछ होइन। ओके, पर्सनली तपाईँहरूले रेस्पोन्स चाहिँ कसरी पाउनुहुन्छ? लाइक पर्सनल, अब ग्रुपको त छँदैछ यो ट्रुपको भनेर, तर नर्मल मान्छेहरूलाई तपाईँहरू चाहिँ यो ट्रुपको हो भनेर थाहा भइसकेपछि चाहिँ पर्सनल रेस्पोन्स त्यस्तो कुनै छ तपाईँहरूले एकदमै यादगार रहेको? उपासनाजीले केही भन्नु सोचिरहेको छु कि के छ भनेर। घर गएपछि चाहिँ होइन हुन्छ नि, अब हाम्रो त त्यतापट्टि त्यस्तो त्यो भिडियोजहरूमा त्यस्तो देख्ने छैन नि त। अनि मलाई देखेपछि चाहिँ मतलब हुन्छ नि ग्रुप छ नि त, अनि डान्स कस्तो राम्रो गर्छ ग्रुपले होइन, सबैजना 5जना कस्तो राम्रो देखिन्छ होइन, यस्तो यस्तो भन्नुहुन्छ क्या, यस्तो कमेन्टहरू गर्नुहुन्छ, कस्तो राम्रो लाग्छ, खुसी लाग्छ। त्यही भएर चाहिँ मेरो चाहिँ एउटा छ लाइक म भनिदिन्छु नै, सबलाई थाहा भइसक्यो होला, रिसेन्टली मेरो बिहा भएको हो। अनि म इट्स बिन 6 मन्थ्स। अनि म बिहा गरेर जाने बित्तिकै त्यो लाइक हाम्रो बुटोल कलोनीमा चाहिँ, कलोनी हो त्यो ठाउँको नाम चाहिँ, त्यहाँनिर चाहिँ एउटा मैले नाम बिर्सेँ, सो सरी है। एकजना हुनुहुन्थ्यो जुन हामीलाई एकदम फलो गर्नुहुँदो रहेछ, अनि उहाँले मलाई पनि मन पराउनु हुँदो रहेछ राम्रोसँग। अनि त्यति बेला चाहिँ म भैरवा गएको थिएँ कि, त्यो 2-3 डेज लाइक टाढा बस्नुपर्छ भनेर मामा घर गएको थिएँ। त्यो टाइम चाहिँ उहाँले चाहिँ हाम्रो घर पनि चिन्नु भएको रहेछ, अहिले बिहे भएको। अनि उहाँ मलाई भेट्न आउनु भएको रहेछ, उहाँको फ्लाइट रहेछ। अनि उहाँ जानुभन्दा अगाडि चाहिँ एकचोटि भेट्न आउनु भएको रहेछ, मलाई ट्रुप्सको चिन्छु भने। अनि पछि मलाई मम्मीले आएर भन्नुभयो लाइक भेट्न आएको भनेर। अनि पछि चाहिँ उसले लाइक, अनि बल्ल मैले कमेन्टहरूमा हेर्दाखेरि चाहिँ ओके ऊ रहेछ, उसले त गरिरहेको थियो मलाई पर्सनली पनि, ग्रुपमा पनि गरिराख्ने हो भन्ने भयो। अनि त्यो चाहिँ एउटा राम्रो त भेट भएन, बट मैले सुन्नमा उहाँ भेट्न आउनुभयो भने चाहिँ त्यो पनि बिगर डिल हो नि त होइन मेरो लागि त। त्यही भएर
त्यो चाहिँ एकदम अनेस्ट फ्यान फलोइङ त्यो चाहिँ एकदम त्यो लाइक त्यो धेरै सो अफ नगर्ने बट दे लभ अस क्या, त्यो चाहिँ एकदम प्रिसियस हुन्छ, त्यो चाहिँ मनपर्छ। त्यो ट्रुपले माया पनि पाइरहेको छ। रिसेन्टली मैले भनौँ न चलचित्रकै अब रेन्सा बान्तराई होइन, जो हाम्रो एकदमै राम्रो डिरेक्टर कोरियोग्राफर आफैमा, उहाँहरूसँग पनि तपाईँको कोलाबोरेसनहरू देखिरहेको थिएँ, कोलाबोरेसनको भिडियोहरू पनि देखिरहेको छु। भनिसकेपछि इन्कम वाइज पनि यो ट्रुप चाहिँ अलिक अगाडि नै छ, प्रोग्रामहरू पनि तपाईँहरूले गरि पनि राख्नु भएको छ। सो नर्मली अब कतिजना लाग्न सक्छ टिकटकबाट आएका धेरैजना चाहिँ म्युजिक भिडियोहरूमा हुनुहुन्छ क्या, नर्मली चाहिँ हुन्छ नि टिकटकबाट कोही पर्सनली, तर यो ट्रुपै आएको चाहिँ मेरो लागि मलाई लाग्छ अब थाहा छैन अरूको चाहिँ, तर यसरी एउटा टिमै अगाडि आएको चाहिँ मैले चाहिँ फर्स्टै देखिरहेको छु होइन। सो इन्कम वाइज पनि तपाईँहरू सर्भाइभको अघि मैले कुरा गरेको थिएँ, सजिलो छ लाइक इन्कम गर्न सजिलो हुँदो रहेछ त? इट्स सो डिफिकल्ट होइन, सबै कुरा म्यानेज गर्न, मेन्टेन गर्न, आफूलाई, ग्रुपलाई, अनि हाम्रो फाइनेन्सेस, अनि हाम्रो आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि धेरै कुराहरू हुन्छ हामी मेन्टेन हुनको लागि। प्लस मेन भनेको हाम्रो लागि रिहर्सल, हाम्रो एक्स्ट्रा खाजा भनौँ न, सबै कुरामै ट्रान्सपोर्टेसन होइन, सबैसँग भेहिकल हुँदैन होइन, त्यही भएर त्यो कुरामा चाहिँ गाह्रो हुन्छ सर्भाइभलको केसमा। नर्मल डान्सरको लागि पनि लिएर मैले भनेको अहिले, तर हाम्रोमा अहिले के छ भन्दा पहिलाभन्दा चाहिँ हामीले कामहरू छ हामीसँग, बिकज हामीलाई धेरै मान्छेसँग रिच पुगिसकेको छ, तर अझै पनि अब लाइक हामी म्युजिक इन्डस्ट्रीमा म्युजिक भिडियोजहरूमा छैन, अब त्योमा खासै हामीले इन्ट्रेस्ट पनि नदेखाएर सायद हामीलाई कमर्सियली त्यस्तो धेरै त्यो लाइक त्यो त्यस्तो भन्ने छैन नि त, हामी आफ्नो हिसाबले गरिरहेछ। बट अझै कति लाइक रेन्सा म्यामले त हामीलाई देख्नुभयो चिन, बिकज सी इज अ डान्सर कोरियोग्राफर, उहाँ त्यही फिल्डमा हुनुहुन्छ, हामीलाई देख्नुभयो, सी फलो अस होइन, उहाँले फलो गरेर हामीलाई बोलाउनु भएको। बट कति डिरेक्टरहरू, कति फिल्म मेकर्सहरूसँग लाइक जस्तो टिकटकबाटै गएर अझै कस्तो राम्रो नाम कमाउनु भएको छ, कति त्यही प्लेटफर्मबाट भने चाहिँ हाम्रो पनि छ, राम्रो छ, कन्टेन्ट सबै राम्रो छ, बट दे आर नट रिचिङ अस अझै पनि, म त्यो भन्छु होइन। जतिसम्म आउनुपर्ने त्यो चाहिँ आएको छैन, बिकज हामीले चाहिँ बेस्ट भर्जन दिन सक्छ, अनि त्यो सायद त्यो राम्रो एउटा चेन्ज पनि हुन्थ्यो होला। एउटा जहिले पनि लिडमा केटाकेटी मात्रै भन्दा पनि 5 जनालाई मात्रै एउटा गीत बनाएर गरिदियो भने तपाईँको लाइक म्युजिक इन्डस्ट्रीको एउटा लेभल पनि अप हुँदै अलिक डिफ्रेन्ट हुँदै हेर्नलाई पनि भन्ने चाहिँ चाहना छ, तर त्यो अप्रोच चाहिँ हामीलाई अहिलेसम्म आएको छैन। सुन्दै हुनुहुन्छ भने कसैले गर हो त्यो त डाइरेक्ट नट लाइक वी निड मेल आर्टिस्ट अर एनी अदर हुन्छ नि ब्याकग्राउन्ड आर्टिस्टहरू चाहिन्छ भन्ने होइन, बट हाम्रै जिन्दगीको हाम्रै लाइक उसलाई लिएर चाहिँ कन्सेप्ट बनाएर गऱ्यो भने चाहिँ एकदम युनिक र राम्रो हुन्छ होइन। त्यो चाहिँ सोच्नु होला भन्न चाहन्छु। तर सर्भाइभको त्यही हो, अब कामहरू आइरहेको हुन्छ, बट त्यस्तो नट द्याट मच कि अब हामीलाई ओहो इनफै भयो पुग्यो भन्ने केही छैन। बट पहिलाभन्दा चाहिँ नर्मल राम्रै छ हामीले सोच्यो भन्दा चाहिँ, बट यतिले चाहिँ पुग्दैन। के भन्न खोजिराख्नु भएको जस्तो लाग्यो अघिदेखि एकदम विचार पुरै सुनिरहेको थिएँ। अब त्यही सर्भाइभलको कुराहरू आउँदाखेरि चाहिँ अहिले चाहिँ लाइक कस्तो हुन्छ भन्दाखेरि अब कति कुरा सुनिरहेछ नि त, ट्रुप्स एकदम एक्सपेन्सिभ भयो भन्ने खालको कुरा कि त्यो चाहिँ लाइक कसरी एक्सपेन्सिभ भयो उहाँहरूको त्यो थट्स ठिक छ, त्यो कुरालाई नै मैले चाहिँ रिस्पेक्ट गर्छु होइन, बिकज उहाँहरूको हेर्ने नजर अझै पुगेन भन्ने चाहिँ मलाई चाहिँ त्यो फिल भएको क्या। उहाँहरूले सर्टेन एउटा अमाउन्ट दिनुहुन्छ एकजना पर्सनल मान्छेलाई क्या, तर हामी टिममा त 5 जना छ नि त, 5 जनाको हिसाबले त त्यो हामीले भनेको कुरा त सर्टेन हो। कतिजना यस्तो हुन्छ म्युजिक भिडियो नआएको होइन आएको हो, तर त्यहाँ हामीले गरेको मेहनत अनुसारको जब आफूले नपाएपछि त्यो कुरा किन गर्ने, किनकि प्लेटफर्म त हामी आफैले क्रिएट गरेको छ नि त आफूलाई देखाउनलाई, त्यहाँ कसैले समातेर लिएर हामीलाई डाइरेक्ट यो ठाउँमा त पुऱ्याइदिएको होइन। अफकोर्स पनि हाम्रो एउटा मेहनत आफ्नो एउटा लगनको कारणले गर्दाखेरि यो ठाउँमा पुगेको छौँ भनिसकेपछि त्यो कुरा त्यत्रो वर्षदेखि गरेको मेहनत छ भनेपछि यति थोरै पैसामा कोही पनि जान्दैन क्या, त्यति थोरै पैसा दिएर त्यति सानो कुरामा अल्झिने नै होइन क्या। हजुर तर लाइक त्यो अमाउन्टको कुराहरू आउँदाखेरि चाहिँ अलिकति किन यति धेरै उनीहरूको त्यस्तो टाइपको कुराहरू चाहिँ जुन चाहिँ अलिकति चित्त नबुझेको उहाँहरूले चाहिँ लाइक अब हुन्छ नि एकजनालाई सोच्दाखेरि कमै लाग्ला होइन, तर हामीले त यो मान्छेलाई दिएको थियो, यो मान्छेले त यति मात्रै भनेको थिएन भन्नुभएको थियो, तर त्यहाँ कतिजना छ त्यो कुरा पनि त हजुरले विचार्नु पऱ्यो नि त भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो फिल हुन्छ क्या। एग्रेसिभ पनि बन्नु भएन होइन। ओके, तपाईँहरू एकदमै लाइक हुन्छ नि गीत एकदम कन्फ्युजन भइराख्ने चाहिँ को टिममा चाहिँ एकदम हुन्छ नि यो गरौँ कि त्यो गरौँ कि लाइक यसो गरौँ कि भनेर हुन्छ नि कन्फ्युज बनाइराख्ने चाहिँ को छ त्यो अहिलेसम्म मैले रियलाइजै गरेन है। एउटा थोरै छ को कस्तो भनेर
ओके टिमै हुनुहुन्छ यहाँ भनिसकेपछि यो क्वेसन यो अलिकति रमाइलो हुन्छ होला एकदम बदमासको टिममा बदमास म त सुनिता भन्छु मेरो लागि सुनिता हो बदमास क्युट हुन्छ बदमास बदमास क्युट नै हुन्छ तर कति लाइक साथी साथीमा हुन्छ नि त्यो वाला अब कहिलेकाहीँ चाहिँ यसले गर्दै हुन्थ्यो त्यो यस्तो नगरे हुन्थ्यो भन्ने हुन्छ अरूलाई चाहिँ नहोला मलाई किन त उसँग धेरै मिल्ने भएर पहिलेदेखि भइरहेको भएर चाहिँ आई नो अरे धेरै हुन्छ नि भित्रैबाट अनि यसले यो किन गरिन भन्ने मलाई रिस पनि उठ्छ अनि भन्छु मसँग मात्र हो फेरि त्यो अरूसँग हुँदैन बदमास मेरो लागि चाहिँ ऊ हो तिम्रो लागि म होला म आफै हो यो पनि छ अलि पङ्क्चुअलको कुरामा चाहिँ सिज नट पङ्क्चुअल हुन्छ नि फोहोर बनाइराख्नु पर्ने सफा नगर्ने त्यस्तो फोरी भन्ने होइन आई मिन एकदम मेसी क्या त्यो हुन्छ नि आफ्नो हिँड्नुपर्ने कामहरूमा अब त्यो कपडाहरू लाइक हुन्छ नि सब कुरा म्यानेज गरेर हिँड्नुपर्छ नि त्यो कुरामा एकदमै मेसी लागि सफा छ बट यति बिहानदेखि हिँडाइ नै हुन्छ नि त अनि त्यसपछि लुगाहरू यस्तो पुरै निकाल्दै कुन लगाउने आज पनि त्यही भइसक्यो त्यो कुरामा चाहिँ एकदम रस भइरहेको हुन्छ त्यही भएर चाहिँ एकदम हतारमा हिँडिन्छ त्यो वर्षाको पनि होला त्यही हो एकदम सफा गर्नेको लाइक हुन्छ सफा सुगर भएर चाहिँ टिक्क भयो ओके वेल म्यानेज चाहिँ मैले लाइक सफा होइन वेल अलि हुन्छ नि अर्गनाइज वेमा गर्ने चाहिँ कृतिका छ मलाई चाहिँ अर्गनाइज गर्छ नि सबै उसले त्यो सामानहरू मेकअपको सामानदेखि लिएर उसको लुगाको ट्याक्क टुक्क एकदम सेट भइसक्यो हुन्छ मिलाउनु अनि सुन्दा पनि छ त्यो कुरामा चाहिँ होइन उपासना पनि छ तै र म हो क्या तँमा मागि तिनजनै छ उनीहरू अलि अर्गनाइज छ हो हामी अलिक केयरलेस छौँ झलक्क रिसाइहाल्ने चाहिँ को आज त मेरो छ नि किन भन्दा यस्तो हुन्छ मेरो चाहिँ किन भन्दा म चाहिँ अलि रिसाहरूले चाहिँ झनक अलि एक्सपेक्टेसन हाई छ नि त एक्सपेक्टेसन हाई छ अनि ठ्याक्क मिट हामी सबसँग पोजिटिभ होला अनि एक्सपेक्टेसन हाई छ अब यही टाइममा आएन भने नि आज छिटो आउनु पर्ने किन आएन भनेर रिस उठिहाल्छ अब मै ढिला पुगेँ पनि होइन त्यो कुरामा चाहिँ अलिक म रिसाइ नै हाल्छु त्यो चाहिँ अलिक हुन्छ नि रियाक्ट अलिक छिटो भयो त्यो चाहिँ म कम गरिरहेको छु गरिहाल्ने तपाईँहरूको एक्सपिरियन्समा उहाँले त आफ्नो पुरा उहाँले त बोल्नै दिइराख्नु भएको छ क्लियरिफिकेसन झगडा भन्दा नि सुट कुरामा चाहिँ एकदम आत्तिन्छ क्या त्यो चाहिँ एकदम तर पहिलाभन्दा चाहिँ कम छ अहिले चाहिँ त्यो चाहिँ अलि अन्त त त्यस्तो छैन पाँचजना हुनुहुन्छ होइन त्यो पनि लेडिजहरू हुनुहुन्छ गसिपिङको कुराहरू त आइहाल्छ एकदमै गसिपिङ गरिराख्नु मन लाग्ने यसको यताउता भन्ने जस्तो त्यस्तो को भन तिमी नर्मली हरेक कुराहरूको क्या एकअर्काको भन्दा पनि अरूहरू यताउता एकदम गसिप क्विन भनेर चाहिँ को हुनुहुन्छ त्यस्तोमा चाहिँ म त छुइनँ त्यस्तो छैन बरु हामी एकअर्काको आफै हामी सबैजना कुरा गर्छ अरूहरूको चाहिँ टाइम नै हुँदैन हामीहरू चाहिँ आफू कुरा गर्छ म पनि छु म पहिले डाउन भइदिएँ यसरी दुईजना भइहाल्यो न एकदम ढिलो गर्ने त मैले भन्नै पर्यो यहाँ निल दिदी छिटो जान भन्नु पर्यो मेलालाई के उसको दिदीलाई ओके एकदमै धेरै टेक खाने चाहिँ स्टेपहरू बिगारेर टेक खाने सुनिता त्यो चाहिँ यस्तो के हुन्छ भन्दा त्यो प्र्याक्टिसमा चाहिँ सुन्दा क्लास के अरे स्टुडियोमै धेरै बिजी भएर चाहिँ प्र्याक्टिस गर्दा चाहिँ हामीले धेरै गर्छ प्र्याक्टिस ऊ चाहिँ ठ्याक्क सुट हुने बेलामा लाइक गर्न त गर्छ बट लाइक हामीले 4 डेज गऱ्यो भने उसले 2 डेज अलिक कम टाइम हुने भएको भएर चाहिँ अनि ठ्याक्क छिटो गरिहाल्नुपर्छ सुट अनि त्यही पनि अझ हामीले स्पटमै गरेर नि धेरैचोटि मैले त छुट्टै ल्याएर गराइरहेको छु भने तर कहिलेकाहीँ हुन्छ सबले बिर्सिन्छ तर अलि धेरै चाहिँ हाम्रो सुन्ता बेबीले एकअर्काको एकदमै नक्कल गर्नलाई चाहिँ एकदम नक्कल गर्ने चाहिँ को नक्कल इन द सेन्स लाइक क्यारिकेचरहरू हुन्छ नि एकअर्कालाई जिस्काउने त्यस्तो
कसको एकदम क्यारिकेचर मैले गर्छु त्यो क्यारिकेचर मतलब लाइक तिमी सक्छ नि त गर्न सक्छ नि त त्यही भएर उसले चाहिँ यहाँ मध्ये कसैको गरिदिनु पर्यो कसको गर्नु के कस्तो लामो त्यस्तो पनि छैन त्यस्तरी गर्ने पनि जे पाएर मलाई के हिरोइन मलाई लाग्यो होइन त्यस्तरी चाहिँ छैन कस्तो मलाई थाहा नै भएन अब क्यारिकेचर गर्ने भनेर अब त्यसरी ऊ कराइरहेको हुन्छ हामीलाई लाइक सुटहरूमा पनि यो किन भइरहेको छैन यो गर छिटो यो किन भइरहेको छैन के हो कि गाइस तिमीहरू यहाँ टाइममा केही पनि गर्दैन गर्नु पर्यो नि अनि स्टेप यो बिगाऱ्यो भने यहाँ ढिलो भइसक्यो टाइम भइरहेको छैन किन यस्तो भइरहेको छ कि आफैमा ऊ भइ चाहिँ रह हुन्छ है यति नै हो सुट सकिन्न भन्ने प्रेसरमा हो त्यो चाहिँ होइन अब टेन्सन भइहाल्छ अब क्यामेराम्यानलाई ढिला भइरहेको हुन्छ त्यो कोअपरेट गरिरहेको हुन्छु म त्यही भएर त्यही हो एकदम धेरै मोबाइलमा बिजी भइराख्नेको खोइ त्यो पनि सुन्दा हो सायद तपाईँ अगाडि हुनुहुन्छ सुन्ताजीको गर्नुभयो ट्रुप्सले तारिफ भनेर आउन लभको बारेमा चाहिँ एकदमै धेरै दुःख सुख पोखिराख्ने चाहिँ के भएको कृतिका हो गाइज केटै पाउँदैन गाइज भेनाजु अब त्यो चाहिँ भनेछ अब कुन भेनाजु खोजिदेऊ होइन ज्वाइँ खोजिदेऊ मेरो त जिस्केर भनेर आउँछ सबैको बारेमा एकदम अप टु डेट भइराख्ने हुन्छ नि लाइक अब के भइरहेछ सोसियल मिडियामा कन्ट्रोभर्सी फिल्म अनि अब पोलिटिक्स यताउता हुन्छ सबैको बारेमा एकदमै अप टु डेट भइराख्ने कोही हुनु अप टु डेटमा चाहिँ म अलि छैन सुन्ताले हेर्छ सुन्ताले लाइक नयाँ सङ्ग्सहरू आयो भने पनि उसले सुनाउँछ अनि त्यसपछि के भइरहेछ सबै सुनाउँछ उसले हेरिरहेको हुन्छ धेरै बिल्ला गर्ने अनि धेरै बिल्ला हुने चाहिँ को हुने चाहिँ म हो गर्ने चाहिँ म पनि हुन्छु बेबी म बिल्ला भइसकेँ म पनि बिल्ला गर्नेमा त पर्नेमा पर्छु होइन त गाइज तिमीहरूलाई के लाग्छ म पढ्नेमा चाहिँ गर्ने तिमीहरूलाई के लाग्छ एकदम कम बोल्ने चाहिँ बिल्ला गर्ने बिल्लामा पर्ने कम बोल्ने चाहिँ यति हो जस्तो लाग्यो त्यही भएर हो बोल्नै दिनु हुँदो रहेछ नि त आफूलाई आफ्नो कुरा राख्न मन लाग्यो सधैँ सुन न पाँचचोटि बोलाइछ के भन्दा त्यो बास नभन त भन त्यस्तो हुन्छ भन न अहिले धेरै बोल्ने चाहिँ मै हो बोल्ने मान्छेको पिठो पनि बिग्छ बोल्नुपर्छ तर बिगिरहेछ तपाईँहरूको बोले नि नबोले नि होइन नबोले नि बिगिरहेछ तपाईँहरूको परिवार चाहिँ एकदम खुसी हुनुहुन्छ तपाईँहरूको लाइक यो ट्रुपहरू देखेर अहिले त रिसेन्टली त एकदमै लाइक सपोर्ट गर्नुहुन्छ राम्रो भइरहेको छ मिलेर गर अझै अगाडि बढ भन्नुहुन्छ हामीलाई सबैले गर्नु हुँदैन नि हो कति पहिला डान्स स्टार्टिङमा चाहिँ सबले गाली गर्थ्यो अब फेरि बिस्तारै हुँदै रिच बढ्दै गएपछि यसरी हजुरहरूले इन्टरभ्यू लिँदै गएपछि हेर्न मजा आउँदो रहेछ घरमा बसेर त्यही भएर ओके गरिरहेछन् भन्ने चाहिँ हुँदो रहेछ लाइक दे निड टु लाइक सियस हुन्छ नि कहीँबाट हुन्छ हामीलाई देखिनु पर्यो अनि त्यसपछि दे आर ह्याप्पी के त्यो चाहिँ तपाईँहरूले चाहिँ तपाईँको यो ट्रुपले चाहिँ कहिलेकाहीँ हुन्छ नि एकदमै मेहनत गरेको गीत चाहिँ खासै नजाने भ्युज अनि ठिकै ल यो गरिदिउँ न त भनेर गएको त्यस्तो छ कि छैन एक्सपिरियन्स हुन्छ नि एक्सपेक्टेसन एकदम मिहिनेत गरेको चाहिँ त्यो आँखामा सपना छ भन्ने चाहिँ हामीले गरेको थियो त्यतिखेर चाहिँ हामी तिनीहरू थियो त्यो चाहिँ एकदम मिहिनेत गरेको त्यसपछि भनेको चाहिँ मलाई पुगेन पनि थियो अनि तर भ्युज खासै गएको छैन अस्ति भर्खरको कुन चाहिँ ब्ल्याक ड्रेसवाला बेदर्दी पनि त भएन त्यस्तै अनि एकदम ठिक्कको मिहिनेत गरेको माया गरेर चाहिँ गयो लाइक फर इक्जाम्पल राता लम्बिया चाहिँ हामीले गीत आउने बित्तिकै एक दिनमै कोरियोग्राफी सकाएर सुट गरे हो नि त त्यो चाहिँ लाइक मिलियनमा गयो त्यसमा चाहिँ तपाईँहरू अलरेडी गीतहरू सुनिसकेपछि प्र्याक्टिस गर्नुहुन्छ अनि त्यसपछि मात्र टाइम हामी गीत नसुनि नाच्छौँ अनि भइसकेपछि प्र्याक्टिस गर्ने अनि मात्र गर्नुहुन्छ त्यही हो टाइम त एकदमै लाग्दो रहेछ मेहनती ट्रुप हुनुहुँदो रहेछ सो भने चाहिँ यो ट्रुपको चाहिँ अब भोलिको दिनमा स्टुडियो खोलेर किनभने हामीले नर्मली अब मलाई ठ्याक्कै क्रुज भनेर कार्टुन क्रुजको एकदम दिमागमा आउँछ होइन एउटा ट्रुप मिलेर काम गरेको क्रिस्टल क्लाउज पनि छ त्यो बाहेक कति धेरै हुनुहुन्छ होला तर
बिल्कुल लेडिजहरू मात्र भएर गरेको तपाईँहरू मात्र हुन्छ केही छ त्यस्तो प्लानिङ स्पेसली गर्ल्सहरूको लागि भनेर त्यस्तो सोच्नु भएको छ गर्ल्सहरूको लागि भनेर अहिले त्यसरी लाइक हाम्रो डान्सबाटै अब हामी गरिरहेछौँ भने हामीले कति देख्यो पछि चाहिँ लाइक ग्रुपहरू बनिरहेछ अहिले चाहिँ लेडिजहरूको होइन सानोहरूको लाइक बच्चाहरूको बनिरहेछ अनि हामीले अस्ति वर्कसप दिँदा पनि आउनुभयो लेडिजहरू मात्र हुनुहुन्थ्यो हाम्रो वेल विसरहरू एकदमै धेरै हुनुहुन्छ फेरि मेन स्पेसली फिमेल नै धेरै छ हाम्रो चाहिँ त्यो एनालिटिक्समा गरेर हेर्दा को चाहिँ बढी छ भनेर हेर्दा पनि फिमेल नै धेरै त्यो चाहिँ एकदम राम्रो कुरा होइन मेलभन्दा बढी फिमेल छ अनि त्यसपछि अहिले चाहिँ रिसेन्टली चाहिँ अब हाम्रो क्लास खोल्ने चाहिँ सायद 1 वर्ष अब प्लानिङ भइरहेछ खोल्न पनि सकिन्छ अहिले अब स्टुडियो छ हाम्रो पिस छ बौद्धमा हामीले रिहर्सल गर्नु प्र्याक्टिस गर्नु त्यस्तो आवश्यक त छैन अहिले बट फर्दर डेजमा चाहिँ अब हामीले के चाहिँ गर्न सकिन्छ हाम्रो लाइक कम्पनीको हिसाबमा चलाउनलाई भनेर सोच्यो भने चाहिँ वी आर प्लानिङ लाइक एपिसोडहरू गराएर सेलिब्रिटीहरूसँग चाहिँ हामीले कोल्याब गर्ने अनि त्यसरी चाहिँ कोल्याब गरेर गर्ने भनेर चाहिँ हाम्रो प्लानिङ चाहिँ छ त्यो चाहिँ 6-7 मन्थ्सभित्रमा त्यो पनि हामीले गरिसक्ने प्लानमा छौँ ओके सो हाम्रो कुराहरू त हुँदै नै गर्छ र यस यहाँ मसँग नृत्य टोली भनिसकेपछि अब हामीले डान्स पनि अलिअलि गर्नुपर्छ मलाई चाहिँ ट्याक्कै के दिमागमा आयो भने 5 जना हुनुहुन्छ 5 जनाको आफ्नै आफ्नै एउटा सिग्नेचर स्टेपहरू हुन्छ होला होइन सबैजनाको सो 5 जनाले आज चाहिँ एकअर्कालाई आफ्नो सिग्नेचर स्टेप सिकाउनुपर्छ है त ल गर्नुपर्छ यो चाहिँ अब हामी माइक राख्छौँ अनि उठेरै गर्छौँ म लाइक जे गर्दा पनि भयो लाइक उठेरै गरौँ उठेरै गरौँ लास्टमा चाहिँ हुन्छ त्योबाट कन्टिन्यू गरौँ न त जे आफ्नो जे गर्दा नि भयो के गर्ने हो म त त्यो सुरु गरिदिन्छु क्लासिकलबाट हुँदैन हुन्छ आफूलाई जे कम्फर्टेबल लाग्छ त्यही गरौँ ओके अब हामी चाहिँ डान्सको मुभ हेर्दैछौँ ल कता यताबाट सुरु 5 6 7 go 1 2 3 ओके तपाईको ए na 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 ha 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 ओके टिचर प्लिज 1 2 3 4 and ta ta ए na na sorry ओके यही गरौँ न त यतिकै वाला 1 2 3 अप गरौँ अनि 1 2 यति मात्र गरौँ है 1 2 3 4 यही हो 1 2 3 4 भयो है अगाडि अगाडि अनि यो है ल 5 6 7 go 1 2 3 ओके सो हाम्रो डान्स पनि हेरिसक्यौँ आज हामीले नृत्य ट्रुपलाई चाहिँ अलिअलि भए पनि जान्ने मौका पनि पाइसकेका छौँ र थ्याङ्क यू सो मच पञ्चकन्याहरूलाई तपाईँहरूले यसरी नै सधैँभरि हँसाइराख्नु होला यसैभरि सधैँभरि नचाइराख्नु होला सबैजनालाई के भन्न चाहनुहुन्छ अन्त्यमा सबैजनाले के भन्नु उताबाट मैले लिएर होइन नि सरी हामी यसरी नै नाचिरहेछौँ होइन मेहनत पनि गरिरहेछौँ अब यसको लागि हामीलाई तपाईँहरूको एकदम सपोर्टको एकदम जरुरी हुन्छ है तपाईँहरूले जसरी अहिले माया गरिदिनु भइरहेछ अझ अलिकति बढाउन मिल्छ भने अलिक बढाएर माया गरिदिनुहोस् यसरी नै नृत्य ट्रुप्सलाई सधैँ सपोर्ट गरेर पञ्चकन्या भनेर एकदम सपोर्ट गरिदिनु होला फर्स्ट अफ अल त हजुरलाई थ्याङ्क यू सो मच हजुरको सबै टिमलाई हामीहरूलाई यहाँ बोलाइदिनु भयो अनि हाम्रो कति कुराहरू चाहिँ हाम्रो अडियन्समा पुर्याउनमा एकदम धेरै हेल्प गरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच अनि हेरिराख्नु भएका सबै अडियन्सहरूले चिन्नु भएकोहरूले त चिनिसक्नु भयो नचिन्नु भएकोहरूले नि हामीले चिनिसक्नु भएको छ है अब एकचोटि गएर हाम्रो युट्युब पेज छ टिकटक छ एन्ड फेसबुक पनि छ अनि इन्स्टा पनि छ प्लिज गएर भिजिट गरिदिनुहोस् अनि त्यसपछि अझै पनि मोरओभर हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु त्यति नै भन्न चाहन्छु नबोल्ने मान्छे हामीलाई चाहिँ धेरै माया गरिदिनु भयो होइन त्यसको लागि थ्याङ्क यू तर अझै पनि धेरै माया गरिदिनु होइन अनि सपोर्ट गर्नु त्यति त्यति हो मेरो मतलब त्यही हो सबैले माया गरिदिनु हामीहरूलाई र हामी जस्तो अरू पहिला पनि भयो पहिला हामी जस्तो अरू डान्सर पनि छ अरूलाई पनि माया गरिदिनु जस सपोर्ट गरिदिनु सबैलाई हरेक फिल्डको मान्छेहरूलाई चाहिँ सपोर्ट चाहिँ एकदम चाहिन्छ क्या अनि जुन चाहिँ अडियन्सको पनि हात छ त्यसमा चाहिँ
मोटिभेट गर्नलाई फर्स्टमा त वर्षा र सिनेपाटी टिमलाई थ्याङ्क यू हामीलाई इन्भाइट गरेकोमा बिकज हामीलाई यसरी पर्सनल्ली हाम्रो लाइक बोलिने यसरी नै सबै हामी गरेर हुँदैन धेरै थाहा हुँदैन कस्तो छ के छ भनेर लाइक अनि यो पनि एउटा जरिया हो मान्छेले मन पराउनलाई डान्स बाहेक किन भन्दा हाम्रो पर्सनालिटी हामी बोलेको नि मन पर्ला हाम्रो रमाइलो फ्रेन्डसिप मन पर्ला कतिलाई सो अब यहाँ नयाँ हुनुहुन्छ भनेपछि गएर हाम्रो नृत्य ट्रुप्स नेपाल भनेर युट्युबमा च्यानल छ त्यहाँ गएर पहिला हाम्रो हेर्नुहोस् कन्टेन्टहरू हामी गफ मात्रै लाग्यो कि साँच्चीकै राम्रो हो भनेर होइन अनि त्यही भएर चाहिँ फर्स्ट सी अनि त्यसपछि तपाईँहरूलाई राम्रो लाग्छ भनेपछि जज नगरिकन लाइक राम्रो लाग्छ नट बडी सेमिङ गरेर यदि अरू सबै कुरा छोडेर लाइक कसैले पनि बडी सेम किन हामीलाई डिमोटिभेट हुन्छ कि त्यो पनि लाइक हरेक कुरा नयाँ गर्दाखेरि चाहिँ कस्तो हुन्छ लुगामा प्रब्लम हुन्छ क्या अनि त्यसपछि लुगा लगाउनु अप्ठ्यारो हुन्छ अक्वर्ड हुन्छ ला पेट देख्यो भने लाइक चेस्ट ठुलो देख्यो भने यो यस्तो एकदम ऱ्यान्डम लाग्ला कति मान्छेलाई तर हाम्रो लागि चाहिँ एकदम क्रिटिकल प्रब्लम हो त्यो भनेको चाहिँ एकदम गाह्रो हुन्छ कति कुरा सुट पोस्टपोन गर्नुपर्छ त्यसले गरेर लुगा मिल्दैन होइन त्यही भएर मेन भनेको चाहिँ मान्छेलाई चाहिँ कस्तो हुन्छ भन्दा सपोर्ट इमोसनली चाहिँ सपोर्ट चाहिँदो रहेछ फर्स्टमा चाहिँ हामीलाई लभ माया गरिदिनुहोस् भन्छु म चाहिँ माया गऱ्यो भने चाहिँ बल्ल राम्रो प्रडक्ट निस्किन्छ तपाईँले एकदम हुन्छ नि सेल्फलेस लभ गऱ्यो भने चाहिँ हामी अझै हुन्छ नि ऊर्जा भरिएर अझै खतरा गर्ने सोच्छौँ इन्टरनेसनली अझै राम्रो होस् नट लाइक नेपालमा मात्र नभएर इन्डियाबाट हामीलाई कति चिन्नुहुन्छ पछि गएर बाहिर पनि चिनोस् होइन भन्ने हाम्रो प्लान छ त्यही भएर प्लिज सपोर्ट गर्नुहोस् हामीलाई बिकज नेपालमा एउटा मात्र क्रु छ अलि अफिसियली चलेको नेपाली लाइक गर्ल्सको क्रु अनि त्यसलाई चाहिँ अगाडि गराउन हेल्प गर्नुभयो भने चाहिँ हामीलाई पनि राम्रो हुन्छ प्लस अब आउने जेनेरेसन हाम्रो गर्ल्सहरूलाई पनि एकदम मोटिभेसन पाउँछ त्यो भनेको सबैलाई हामीले हेल्प गरे जस्तै हो नट ओन्ली अस त्यही भएर हजुरहरूको ठुलो हात छ हेल्प गरिदिनुहोस् बाँकी अरूहरू जे पाइ त्यही कुरा कन्टेन्टमा धेरै गर्नुभन्दा प्लिज डिसेन्ट र राम्रो कन्टेन्टलाई चाहिँ सपोर्ट गर्दैन अनि इन्डस्ट्रीलाई नेपाली इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउन चाहिँ तपाईँहरूको ठुलो हात छ म चाहिँ त्यो भन्छु है थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच बाई बाई